नमस्कार साथीहरु, म रमेश जयसवाल। आज हामी यस भिडियोमा फ्र्याक्सनलाई कसरी एड गरेर दुईटा फ्र्याक्सनको एडिसनलाई कसरी जियोजेब्रा युज गरेर विद्यार्थीलाई भिजुअलाइज तरिकाले टिचिङ गर्न सकिन्छ भन्ने कुरा आज यस भिडियोमा डिस्कस गर्नेछौं र त्यसलाई जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ त्यो पनि आज यस भिडियोमा डिस्कस गर्ने नै छौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घण्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला र यो भिडियोलाई म्याथमेटिक्स नेपालमा बस्ने सम्पूर्ण म्याथमेटिक्स टिचरहरूलाई अवश्य नै शेयर गरिदिनु होला जुन म्याथमेटिक्सहरुले जियोजेब्रा युज गरेर केही गर्न कोसिस गर्दै हुनुहुन्छ। लेट्स हामी स्टार्ट गरौँ। फर्स्ट अफ अल के छ, न्यू प्रब्लम छ। ओके, एउटा फ्र्याक्सन छ 0/2 को 20 को, एउटा छ 14/16 को। अब यसको एन्सर यहाँ छ, जुन न्युमिनेटर र डिनोमिनेटर यहाँ पुट गरिएको छ यसलाई हामी लेख्ने हो। अब त्यसको हेल्प छ, यहाँ एउटा क्रिटिकल थिंकिङ छ, यसमा क्लिक गर्नुहुन्छ भने एन्सर शो गर्छ। एन्सर कति छ 17/80। यहाँ ट्राई अगेन छ, मैले यहाँ पहिला डिनोमिनेटरमा लेख्नु पर्यो 70 र न्युमिनेटरमा लेख्नुहुन्छ 80 लेखौँ। ल ट्राई अगेन भनिरहेछ। फेरि के छ, न्युमिनेटरमा 17 छ र डिनोमिनेटरमा कति छ 80 छ। गुड जब, यस करेक्ट भनेको हामीले गरेको के छ राइट छ। फिडब्याकको रूपमा दिन्छ। यहाँ क्रिटिकल थिंकिङ छ जुन हामीले स्टेप बाइ स्टेप शो गरेर देखाएको छ। न्यू प्रब्लममा क्लिक गरौँ। अरु छन्, अरु के छ यहाँ 0/, अब यो न्यू प्रब्लममा क्लिक गर्ने मात्र हैन, यसबाट पनि हामी गर्न सक्छौं। न्युमिनेटर कति छ 6/11 छ र यसको फर्स्ट फ्र्याक्सनको र सेकेन्ड फ्र्याक्सनको के छ 17/18 छ। गुड। अब यसलाई हामीले विद्यार्थीलाई सोध्ने कति हुन्छ यो दुईटाको एड, विद्यार्थीलाई गर्न दिने। त्यसपछि आएन भने यहाँ क्रिटिकल थिंकिङमा क्लिक गर्ने। एन्सर कति छ यसको 185/198। डिनोमिनेटरमा क्लिक गर्ने 198 र न्युमिनेटरमा क्लिक गर्ने 185। अलि बढी नै भयो यसको नम्बरहरु, त्यही कारणले कलर देखियो। गुड जब भनेको गरेको एन्सर हामीले गरेको राइट छ। सेम यस्तै ओके। अर्को हेरौँ, यहाँ 10/11 छ। अर्को न्युमिनेटरमा कति गरौँ, इट्स अ प्रॉब्लम यार। नेक्स्ट नंबर कोडिङ। ओके, यहाँ के छ 12/15 छ र 6/16 छ। यो दुईटा बीचको अरु नम्बर म कम गर्छु यसको। ओके, 6/8 र यो पनि नम्बर कम गरौँ डिनोमिनेटरको। ओके, 8/6। ओके, 2/8 र 6/8 छ। यसको अब हामी फ्र्याक्सन लेख्छौं भने जम्मै विद्यार्थीलाई थाहा हुन्छ के 8/8 अथवा 1/1। त जस्ट मैले 8/8 लेखे, त्यहाँ 0 हुन्छ किनकि पहिला डिनोमिनेटर लेख्ने, किनकि डिनोमिनेटर गयो भने मात्रै न्युमिनेटर क्रिएट हुन्छ। 8 आयो, यहाँ पनि 8 नै क्लिक गरे भने हाम्रो एन्सर आउँछ। गुड जब। यहाँ यसको हेल्प लिन सकिन्छ। 8/8 एन्सर आछ। लेट्स अब यसलाई कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने त्यो इम्पोर्टेन्ट रहने कुरा भएकोले हामी जियोजेब्राको कन्स्ट्रक्सनतिर जान्छौं। गुड। पहिलो नम्बरमा एउटा कुरा के भन्न गइरहेको छु भने तपाईलाई जियोजेब्राको क्लासी 6 लाई युज गर्नु होला। यो कन्स्ट्रक्ट गर्दाखेरि जियोजेब्रा क्लासी 5 मा यो कन्स्ट्रक्ट फुल्ली गर्न सकिन्न, त्यहाँ केही एरर आउँछ। कुन ठाउँमा एरर आउँछ म लास्टमा बताउँछु तपाईलाई। त्यही कारणले म जियोजेब्रा क्लासी 6 लाई युज गर्दै छु। फर्स्ट अफ अल एउटा पोइन्ट लिने, म एउटा पोइन्ट लिन्छु। ओके, ए भन्ने पोइन्ट लिए
पिन लगाइदिनु पर्यो। ए भन्ने पोइन्ट लिए। अब यो पोइन्टमा एउटा सर्कल कन्स्ट्रक्ट गर्छु, किनकि अब सर्कलको सिस्टमले मैले सो गरेकोले यसको सर्कल कन्स्ट्रक्ट गर्छु। त्यसको वहाँ राख्छु रेडियस वहाँ राखेँ। अब दुईटा स्लाइडर युज गर्छु। स्लाइडर त चाहियो, न्युमिनेटर डिनोमिनेटर। एउटा ए भन्ने स्लाइडर छ, मैले यसको मिनिमम 1 to 15 ल 10 राखे त 15 राखे, जे राखे हुन्छ ल 15 राखौँ। इन्क्रिमेन्ट कतिको 1 को। एउटा यो ए के छ, ए मानम अथवा एन मानम, ल ठिक छ। एन एउटा गरियो, यो डिनोमिनेटर हो। अब अर्को एउटा स्लाइडर लिए मैले, जसलाई मैले न्युमिनेटर बनाउँछु त्यसलाई एम मान्छु। यहाँ मिनिमम के हुन्छ 0 राख्ने र म्याक्सिमम के राख्ने यहाँ राख्ने, इन्क्रिमेन्ट 1 को गर्ने। यो डिनोमिनेटर हो, यो डिनोमिनेटर हो, यो न्युमिनेटर हो, यो डिनोमिनेटर हो। गुड। अब त्यसको लागि अब यसको त फंक्सन पहिला के चाहियो, पोइन्टहरु चाहियो। त अब पोइन्ट सिक्वेन्समा चाहियो, एस ई क्यू ल सिक्वेन्स एक्सप्रेसन भेरिएबल स्टार्ट भ्यालु हिन्ट र इन्क्रिमेन्ट चाहियो। गुड। एक्सप्रेसन के को चाहियो, ए प्लस ई को पावर ब्रैकेट 2 मल्टीप्लाई पाई मल्टीप्लाई आई मल्टीप्लाई टी ब्रैकेट क्लोज। ओके। अब भेरिएबल के मानेछु मैले, भेरिएबललाई मैले टी मानेछु। भेरिएबल टी छ। स्टार्ट भ्यालु के देखि 0 देखि, इन्ड भ्यालु आफै लिनुस् 0 देखि 1 सम्मको। अरु इन्क्रिमेन्ट के छ 1 डिवाइड बाई न्युमिनेटर भनेको डिनोमिनेटर के मानेछौं एन। ओके, यहाँ हामी चलाऊँ। ओके। अब यसको त यो जोड्नु पर्यो, लाइन सिगमेन्टहरु, सिगमेन्ट बनाउनु पर्यो, फेरि सिक्वेन्स गर्ने। एस ई क्यू यू ई एन सी ई सिक्वेन्स, सिक्वेन्स फेरि एक्सप्रेसनमा जाने। सिक्वेन्स पछि त एक्सप्रेसन। ओके गुड। सिक्वेन्स हामीलाई त्यसपछि के चाहियो, सिगमेन्ट चाहियो। एस ई जी एम ई एन टी सिगमेन्ट। सिगमेन्ट पछि के चाहियो, एक्सप्रेसन चाहियो सिगमेन्ट। अब एक्सप्रेसन के को लिने, ल ए कमा ए प्लस ई ब्रैकेट 2 मल्टीप्लाई पी आई भनेको पाई मल्टीप्लाई आई मल्टीप्लाई टी ब्रैकेट क्लोज। ब्रैकेट क्लोज गरिसकेपछि अब सिगमेन्ट को ब्रैकेट पनि क्लोज गर्नु पर्यो। अब भेरिएबल टी स्टार्ट भ्यालु 0, इन्ड भ्यालु
1 र इन्क्रिमेन्ट फेरि 1/n को। ओके, यसलाई मैले कपी राख्छु, अर्कोचोटि गर्छु, कपी गरिहालौँ, कन्ट्रोल सी राखेर। यसलाई म इन्टर गर्दैन, पछि गर्छु। ओके, अहिले किन गर्छु त्यसपछि तपाईलाई थाहा होला। अर्को के छ, सिक्वेन्स। अब यो पोइन्टहरुमा त सर्कुलर सेक्टर चाहियो, फेरि सिक्वेन्स SEQUENCE सिक्वेन्स। सिक्वेन्स पछि के चाहियो, सर्कुलर सेक्टर। CIR सर्कुलर सेक्टर यहाँ छ, सर्कुलर सेक्टर। जब मैले यो हटाइदिन्छु पछि काम लाग्छ भने राख्छु। सर्कुलर सेक्टर पहिला मिड पोइन्ट के हो, ठीक छ। मिड पोइन्ट के हो, ए हो। मिड पोइन्ट के हो, ए हो। त्यसपछि दुईटा पोइन्ट चाहियो। अब पोइन्टलाई मैले लेख्छु भने अब त सिक्वेन्सको फर्ममा छ। अब कस्तोमा लिने, रिभर्समा लिने कि क्लकवाइज लिने कि एन्टी क्लकवाइज। मैले इलिमेन्ट लिन्छु, ELEMENT इलिमेन्ट, लिस्ट, पोजिसन अफ इलिमेन्ट लिने। इलिमेन्ट के हो, लिस्ट के छ, L1। पोजिसन अफ इलिमेन्ट के लिने एउटा भेरिएबल लिने, भेरिएबल के लिम, T लिम। अर्को पोइन्टमा फेरि के लिने, इलिमेन्ट, इलिमेन्ट। फेरि लिस्ट के लिने, L1। पोजिसन अफ इलिमेन्ट के लिने, T+1। T+1 ब्रैकेट कमा। अब T लाई भेरिएबल त डिफाइन गर्नु पर्यो। T1 देखि कहाँसम्म, M भनेको के हो, नोमिनेटर हो, सर्कुलर सेक्टर। ओके, वेयर इज प्रॉब्लम, सर्कुलर सेक्टर सीक्वेंस, सर्कुलर सेक्टर ए कमा इलिमेंट L1 T कमा इलिमेंट L1 T+1 T कमा। okay, is right here, where is ओहो ब्रैकेट कहीं छुट्टी रहेछ, ब्रैकेट कहाँ छुट्यो। ओके, एउटा यहाँ ब्रैकेट छुटिरहेको थियो, भइहाल्यो। ब्रैकेटले मिस्टेक पारिरहेको थियो, ठिक छ। सेकेन्ड छ, मैले एउटा अघि नै कपी राखेको थिएँ, कन्ट्रोल V, गुड। यो भइहाल्यो। मैले यसलाई कलर गरिदिन्छु। ओके, एउटा क्लियर भयो। सेकेन्डमा यस्तै एउटा के गर्ने, अर्को एउटा के निकाल्नु पर्यो, मैक्स न्यूमिनेटर निकाल्नु पर्यो। MAX मैक्स न्यूमिनेटर या न्यूमिनेटर। ओके, जस्ट मैले नाम लेखिदिएछु, मैक्स न्यूमिनेटर। अब मैक्स न्यूमिनेटर निकाल्नको लागि के लेख्नु, FLOR फ्लोर। ठीक छ, फ्लोर गरिसकेपछि ब्रैकेट। अब के 1 माइनस M भनेको न्यूमिनेटर बाई डिनोमिनेटर। अब एउटा ए भन्ने स्लाइडर जुन मैले लिनुपर्ने हो लिएन, अब अटोमेटिक क्रिएट हुन्छ। ओके, स्लाइडर क्रिएट भयो, ठीक छ। अब त्यो स्लाइडर कहाँ छ सो गर्नु पर्यो, ए छ। यसलाई
मैले 1 देखि 15 सम्म इन्क्रिमेन्ट कसको 1 को राख्छु। साँच्चीकै यसलाई ए नै मान्छु। अर्को स्लाइडर लिने त्यो बी भन्ने स्लाइडर यो 0 लिने, यसको मैक्सिमम के लिने जुन मैक्स एम ए एक्स एन यू एम मैक्स न्यूमिनेटर लिए राखे थिए त्यसको लिने 1 क्रिएट गर्ने। ओके, यति गरिसकेपछि अर्को एउटा पोइन्ट लिने, त्यो पोइन्ट के हुन्छ बी भन्ने पोइन्ट। बी भन्ने पोइन्टमा एउटा सर्कल कन्स्ट्रक्ट गर्ने 1 युनिट को। सर्कल कन्स्ट्रक्ट गरिसकेपछि सेम यसको तीनवटा जुन यो छ L1 L2 र L3 सेम कपी पेस्ट गर्ने हो। त्यही कारणले मैले यसलाई लेख्नुभन्दा मैले कपी पेस्ट गर्दा सजिलो हुन्छ भनेर यसमा केही हिन्ट मात्रै छ। कन्ट्रोल ए सी इनपुट बक्समा गर्ने, कन्ट्रोल भी। अब यहाँ के गर्ने यो काट हटाइदिने किनकि अब सिक्वेन्स यहाँ के राख्ने ए थियो पोइन्ट। अब के राख्ने बी मा यहाँ यहाँ डिनोमिनेटर एन राखेको थियौँ भने यहाँ डिनोमिनेटर के छ ए छ। सेम भइहाल्यो। ओके, अब सेकेन्ड के छ कंट्रोल ए सी सेक्टर वाला, कंट्रोल भी सेम छ। कपी पेस्ट गर्यो भने सजिलो हुन्छ, टाइम पनि थोरै लाग्छ भिडियो बनाउन, नत्र तपाईलाई हेर्न अलि गाह्रो लाग्छ। सर्कुलर सेक्टर पोइन्ट के छ यहाँ बी। अरु यहाँ L1 त्यहाँ सुरुमा थियो, कंट्रोल भी। त्यसपछि यहाँ के थियो L4 थियो, यहाँ पहिला के लेख्ने L4, यहाँ पनि L4। अरु यहाँ के थियो डिनोमिनेटर त्यहाँ m थियो भने अघिल्लो छोटो योपालि बनाउँदाखेरि b राखेछु र पोइन्ट त्यहाँ a थियो भने अहिले पोइन्ट के छ b छ। अरु यहाँ L2 के गरिदिने हटाइदिने, न त पहिलामा मिस्टेक हुन्छ। इन्टर क्लिक गर्ने। ओके भयो। यति भइसकेपछि अब तेस्रो के छ, यसको तेस्रो कपी गर्ने, कंट्रोल ए र सी गरेर अब पेस्ट गर्ने यहाँ कंट्रोल भी। यो पहिला L3 हटाइदिने किनकि L3 पहिलाको अब नयाँ कमान्ड आउनुपर्ने हो। यहाँ ए को ठाउँमा बी किनकि बी पोइन्ट छ, यहाँ पनि के छ बी पोइन्ट छ। अरु न्युमिनेटर के डिफाइन गरेको छौं, न्युमिनेटर के हो डिफाइन गरेको के हो ए। ओके, मैले अब यहाँ जस्ट यसलाई कलर गरिदिन्छु। दुईटा डिफाइन भइसक्यो। अब तेस्रो बाँकी छ। अब तेस्रोको लागि यहाँ जानु पर्यो, लेख्नु पर्यो LCM। अब दुईटै यसको न्युमिनेटर यसको डिनोमिनेटर के गर्नु पर्यो
दुईटैको डिनोमिनेटर के गर्नु पर्यो एलसीएम लिनु पर्यो। यसको डिनोमिनेटर यसको पहिलोवालाको र दोस्रोको पहिलोको के छ पहिलोको के छ n छ। पहिलो डिनोमिनेटर मैले माथि राख्छु n छ र a छ n a एउटा e आयो। अब फेरि नयाँ स्लाइडर लिने स्लाइडर f छ 0 टू मैक्सिमम के लिने e इंक्रीमेंट कति 1। यो f के हो न्यूमिनेटर हो डिनोमिनेटर हो। एउटा अर्को के लिने स्लाइडर जुनलाई हामी न्यूमिनेटर भन्छौं g 0 टू s को मैक्सिमम लिने f इंक्रीमेंट कति 1 को। गुड सेम त्यस्तै गर्ने फेरि पनि फेरि इनपुट बक्समा सेम या कपी गर्ने यसरी गरेर कन्ट्रोल यसरी कपी गर्ने ए सी कन्ट्रोल भी। अब बी पॉइंट त छैन अब एउटा नयाँ पॉइंट लिनु पर्यो बी पॉइंट हैन सी पॉइंट लिम यो त्यस्तै आयो। अब कंट्रोल भी पहिला गरेको कपी लेख्ने। अब यहाँ के आयो पॉइंट सी अरु यसको डिनोमिनेटर के हो यहाँ f ओके। अब यहाँ एउटा के गर्ने सर्कल कंस्ट्रक्ट गरिदिने 1 युनिट को L7 दोस्रो के छ दोस्रोलाई कपी गर्ने यहाँ धेरै टाइम सेम कमान्ड भएकोले त्यही कारणले मैले फेरि टाइप गरेको छैन। यदि अर्कै कमान्ड भएको भए मैले टाइप गर्थे कंट्रोल भी। यहाँ बी पॉइंट छ यहाँ सी पॉइंट राखौं अरु केही छैन पॉइंट सी राखौं। L4 छ लास्ट को यहाँ कमान्ड L7 आको मैले लास्ट में गर्दाखेरि त्यो पॉइंट वाला पॉइंट को सीक्वेंस त्यो 7 आको मैले सी में राख्छु। अर्को फेरि पनि यहाँ 4 छ यहाँ पनि सेम राख्ने हो। यहाँ न्यूमिनेटर के थियो बी थियो पहिला वालामा यहाँ के छ जी राख्ने। ओके यहाँ चेक गर्दै जाने। अर्को कमान्ड के छ 6 यहाँ कपी पेस्ट गर्ने कंट्रोल सी 4 5 6 कंट्रोल ए सी कपी गर्ने अब पेस्ट गर्ने। अब बी छ यहाँ बी लाई हटाएर यहाँ के गर्नु पर्यो सी अर्को पॉइंट पनि के राख्नु पर्यो सी। यहाँ के छ ये त्यहाँ डिनोमिनेटर थियो भने यहाँ के छ जी छ। तीनटा आन्सर यसको आन्सर यही हो। यति गरिसकेपछि अब हामीहरुको मेन इम्पोर्टेन्ट कुरा के आउँछ भने अब त डिफाइन गर्नु पर्यो। अब यहाँ के लेख्नु पर्यो त्यो लेख्नु भन्दा पहिला के गर्ने यहाँ न्यूमिनेटर यसमा के हो g बाई f क्लिक गर्ने। ओके अर्को के छ पहिलोको न्यूमिनेटर m बाई n प्लस
बी बाई ए दुईटा आइसक्यो आई र जे। त्यसपछि मैले यहाँ के गर्छु भने केही लेख्छु फिडब्याक दिनलाई फिडब्याक दुईटा कुरा दिन्छु, एउटा ट्राई अगेन, एउटा ग्रेट जब, GREAT ग्रेट जब। एउटा ग्रेट जब, अर्को के छ ट्राई अगेन, TRY ट्राई AGAIN ट्राई अगेन। ओके, यसको कति हो, यसको टास्क कति हो यहाँ लेख्ने, यो 3, अर्को के हो 4। ग्रेड जब 3 हो, यो के हो 4 हो। किन भनिरहेको छु, काम लाग्छ यहाँ फिडब्याक रेडी गर्दाखेरि। यहाँ फिडब्याक FEED फिड बैक BAC फिडब्याक। अब यहाँ लेख्नु पर्यो, पहिला टेक्स्ट 3 र 4 हो। पहिला सेट कन्डिसन CONDITION सेट कन्डिसन टू सो। अब के हो टेक्स्ट 3 हो, TEXT टेक्स्ट 3 कतिखेर सो हुन्छ, कमा I इक्वल टू J। अर्को सेम कॉपी, सेट कंडीशन टू शो कंट्रोल C कंट्रोल B, यहाँ डज नट इक्वल टू हुन्छ। यहाँ पछि म लेख्छु। ओके, यहाँ केही छोडिरहेको छु किनकि दुईटै टेक्स्ट 3 एउटा टेक्स्ट 4 छ। लेखेको थिम के भने सेट कन्डिसन टू शो अब्जेक्ट टेक्स्ट 3 ग्रेड जब को थियो, I इक्वल टू J अथवा J इक्वल टू I र टेक्स्ट 4 को थियो ट्राई अगेन। त्यसपछि J डज नट इक्वल टू I को कन्डिसन लेख्ने, कपी गर्दै जसरी लेखे पनि भयो। यहाँ यो सो छ। ओके ल, यति गरिसकेपछि फिडब्याक पनि आयो। अब यहाँ हामी के गर्छौं भने अब त थिंकिङ चाहियो, ग्रेड थिंकिङ को मैले बनाएको। अब ग्रेड थिंकिङ को के गर्नुपर्छ भने HCF, यहाँ के लेख्नु पर्यो HCF। तपाई जियोजेब्रा क्लासिफाई किन युज गर्न मैले मना गरेको, त्यहाँ HCF को कमान्ड अहिले डिफाइन गरेको छैन। HCF जुन यसमा क्लासिस जियोजेब्रा क्लासिस 6 मा डिफाइन गरिदिएको छ, त्यही कारणले त्यो चुज नगर्नु होला। N/A दुईटैको HCF निकाल्ने। HCF के आयो 2 आयो। अब के गर्नु पर्यो भने N मा के ले डिफाइन गर्नु पर्यो, के ले भाग गर्नु पर्यो, R को आयो। A मा के ले डिफाइन गर्नु पर्यो। यति पहिला टेक्स्ट मा लेखौं। पहिला टेक्स्ट में बैकस्लैश फ्रैक्शन FRAC फ्रैक्शन पहिला के लेख्नु पर्यो, पहिला न्यूमिनेटर त्यसपछि डिनोमिनेटर प्लस
बैकस्लैश फ्रैक्शन। अब बी हो रही यार, बी फेरी ए। यहाँ एउटा टेक्स्ट भयो, ठीक छ। फेरि पनि टेक्स्टमा लेख्नु पर्यो। टेक्स्टमा सेम बैकस्लैश फ्रैक्शन FRAC फ्रैक्शन। पहिला यहाँ यम बैकस्लैश फेरि यन बैकस्लैश, त्यसपछि यसबाट चुज गर्ने के मल्टिप्लाई फेरि बैकस्लैश फ्रैक्शन ब्रैकेट। अब कुन नम्बरले मल्टिप्लाई गर्ने हेर्नु, 3 के छ यसको, फर्स्ट को के छ 3 6 छ, 3 छ, अर्को 4 छ। अब यहाँ के पहिलोमा यो ओ वाला यसमा मल्टिप्लाई गर्ने फर्स्ट वालेको, किनकि यसको उसमा मल्टिप्लाई र यसमा मल्टिप्लाई गऱ्यो भने ठक्कै इक्वल बन्छ। त्यही कारणले के ओ ब्रैकेट फेरि पनि ओ प्लस फेरि बैकस्लैश फ्रैक्शन फेरि यहाँ के जानु पर्यो बी बैकस्लैश फेरि ए फेरि सिम्बल युज गर्नु पर्यो मल्टिप्लाई को, फेरि बैकस्लैश फ्रैक्शन फ्रैक्शन कसको यल को, यल यल अगाडि के राखिदिने इक्वल। ओके, यति गरिसकेपछि यो 4 यो मल्टिप्लाई गर्ने र यो माथि माथि तल तलको, ठीक छ। अखिल बहानाई कसम। ओके, यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, ओले यममा पनि एनमा पनि दुईटैमा मल्टिप्लाई गर्ने र यलले ए र बीमा। त्यही कारणले इनपुट बक्समा जाने एन मल्टिप्लाई ओ, अर्को यम मल्टिप्लाई ओ, अर्को फेरि के छ ए मल्टिप्लाई यल, फेरि बी मल्टिप्लाई यल। ओके, यति गरिसकेपछि हामीले फेरि यहाँ टास्कमा लेख्नुपर्ने, चिल्ला भिडियोमा देख्यो सुन नाटक। यति गरिसकेपछि इक्वल टू बैकस्लैश फ्रैक्शन फेरि ब्रैकेट। पहिला कसलाई यम र ओ को मल्टिप्लिकेसन चाहियो, यम र ओ को मल्टिप्लिकेसन क्यू छ, क्यू फेरि अब एन र ओ को मल्टिप्लिकेसन के छ पी छ, प्लस बैकस्लैश फ्रैक्शन। अब बी र यस को एल को मल्टिप्लिकेसन यस छ, आर को
ए र एल को मल्टिप्लिकेसन आर छ। ओके, थर्ड स्टेप यहाँ हामी गर्दैछौँ। अब फोर्थ स्टेप के छ भने ए र बी जुन के छ 4 भनेको के हो क्यू र एस सम चाहियो क्यू प्लस एस क्यू र एस को सम गर्नु पर्यो 10 आयो र त्यसपछि लेख्न सकिन्छ। टेक्स्ट बारमा जाने फेरि बैकस्लैश फ्रैक्शन सुरुमा मैले इक्वल टू राख्छु इक्वल ब्रैकेट त्यसपछि मैले के डिफाइन गरेछु टी तो टी डिफाइन गर्नु पर्यो र आर को के छ 24 लाई मैले आर अथवा जे डिफाइन लेखे पनि हुन्छ आर पनि छ यहाँ क्यू पनि छ आर लाई डिफाइन गरौँ ल। ओके टेक्स्ट 7 8 6 5 त्यसपछि चेक बॉक्स में जाने यहाँ लेख्ने 5 टेक्स्ट 5 त्यसपछि टक 6 त्यसपछि टक 7 त्यसपछि टक 8 गुड यहाँ मैले डिफाइन गरेँ। ओके यति डिफाइन गरिसकेपछि अर्को पनि केही कुरा डिफाइन गर्नु छ जुन न्युमिनेटर र डिनोमिनेटर छ यहाँ इनपुट बक्स में गएर यहाँ न्युमिनेटर एन्सर चाहियो एनएस न्यूमिनेटर आंसर को न्यूमिनेटर क्या हो जियो ऑफ कोर्स जियो न्यूमिनेटर आंसर अथवा न्यूमिनेटर लेखे पनि हुन्छ म यहाँ हटाइदिन्छु यहाँबाट न्यूमिनेटर अर्को स्टाइल में जाने 3 सेंटर टेक्स्ट में लार्ज ओके त्यसपछि डिनोमिनेटर जाने फेरि इनपुट बक्स में जाने जुन डिनोमिनेटर भनेको डिनोमिनेटर तो क्या हो एफ हो क्लिक करने इनपुट बॉक्स में जाने यहाँ स्टाइल में जाने यहाँ 3 करने इसको लेंथ प्लस सेंटर के करने सेंटर में रख देने टेक्स्ट के करने लार्ज कर देने लार्ज भन्दा पनि स्मॉल ठीक हुन्छ लार्ज भन्दा स्मॉल ठीक छ के छ ठीक स्मॉल छ ओके त्यसपछि यति लेखिसकेपछि यहाँ एउटा सेगमेन्ट लिने ओके अब धेरै कुरा डिफाइन भइसकेछ लास्टतिर हामी पुगिसकेछौं। अब न्यू प्रब्लम में क्लिक गर्ने त्यसको लागि बटन में जाने यहाँ लेख्ने न्यू प्रब्लम सेट भ्यालु
ए एन भन्दा पहिला एन डिफाइन गरौँ एन कमा रेन्डम बिट्विन 0 देखि कति छ 1 देखि 15 छ गुड ओके यदि 15 छ कन्ट्रोल फेरि भी गर्ने 4 वटा मैले डिफाइन गरेँ त्यसपछि म सच्याउँछु यसमा 4 वटा छ अनि पछि जे चाहियो म आवश्यक हटाउदिन्छु अर्को के छ यहाँ एन त भइहाल्यो ए डिफाइन गरौँ यहाँ बी कस्तो छ बी छ 0 देखि यसको मैक्सिमम एम ए एक्स एन यू एम मैक्स न्यूमिनेटर छ ओके अरु यसको के छ एम को यहाँ 0 देखि एन छ ओके ल न्यूमिनेटर पनि भइहाल्यो अब यसलाई फ्र्याक्सन फर्ममा लेख्नु पर्यो धेरै कुरा बाँकी छ अहिले लास्टसम्म भिडियो हेर्नु होला त्यसपछि मात्र तपाईले राम्रो फाइन्डिङ गर्न सक्नुहुन्छ जसरी मैले सुरुमा डेमोको रुममा देखाएको थिएँ त्यस्तै सेम टु सेम मैले एउटा पनि यताउता गर्दैन ल फ्र्याक्सन पहिला यसमा जाने पहिला फ्र्याक्सन भनेको एम हो एम न्यूमिनेटर हो त्यसपछि डिनोमिनेटर एन हो यहाँ त्यसपछि अर्को फ्र्याक्सन पहिला फ्र्याक्सन न्यूमिनेटर के हो बी हो त्यसपछि डिनोमिनेटर के हो ए हो where is there is coming अर्को के छ फेरि प्लस चाहियो के हो चाहियो प्लस चाहियो ओके फेरि अर्को के चाहियो इक्वल चाहियो जम्मै कुरा सो हुन्छ इक्वल पनि आयो ओके यति कुरा गरिसकेपछि अब धेरै कुरा फेन्सिङतिर आइएछ लास्टमा मैले के गर्छु भने यसलाई अब मैले फेन्सिङ गर्दै जान्छु यसलाई अलि कम गरौँ फेन्सिङमा अब एउटा इमेज हाल्नु पर्यो क्रिटिकल थिंकिङको जस्तो मैले राखेको थिएँ क्रिटिकल थिंकिङको इमेज के छ भने यहाँ मैले आफ्नो ल्यापटपबाट हाल्छु तपाईलाई जुन पनि जहाँबाट पनि हाल्न सक्नुहुन्छ यहाँ छ ओके यसमा के गर्छु यहाँ स्क्रिप्टमा जाने लेख्ने यु इक्वल टु ट्रू अब यु कुन हो जुन हामी यो टेक्स्ट इनपुट टेबल डिफाइन गरेका थियौं त्यो
हो यू इक्वल टू ट्रू। ओके, अब यहाँ लेख्ने स्क्रिप्टिंग में इसको यू इक्वल टू फॉल्स, और इंटर एफ इक्वल टू 0, इंटर जी इक्वल टू 0। ओके, अब यति गरिसकेपछि लास्टको फाइन्डिङ हामीहरूको भइसकेको छ। जस्ट अलि अब फेन्सिङ गर्न मात्रै बाँकी छ। मैले यसलाई हटाइदिन्छु। ओके, ओके, जस्ट हामीहरूको लास्टतिर पुगिसकेछौँ। यसलाई झन् एट्र्याक्टिभ बनाइरहेछौँ, लास्टको स्टुडेन्टसँग एट्र्याक्टिभ हुने गरी। ओके, ल यति गरिसकेपछि अब यो जस्ट यसको जस्ट मैले अहिले जस्ट गर्दैछु। लास्टको फाइन्डिङ यसको बनाउँदै रहेछु। झन् तपाईलाई मनपर्छ यो भिडियो अवश्य नै हेरिदिनु होला। जस्ट जियोजेब्रा युज गरेर सिक्न हेर्दाखेरि त सजिलो लाग्छ, तर गर्दाखेरि बनाउँदाखेरि एकदम गाह्रो लाग्छ। कति टाइम लाग्छ फिक्स नै हुँदैन। क्याप्सनमा राख्ने न्युमिनेटर हैन डिनोमिनेटर हो, डिनोमिनेटर फर्स्ट, ये डिनोमिनेटर फर्स्ट हो। डिनोमिनेटर फर्स्ट हो, ओके। डिनोमिनेटर फर्स्ट, यसलाई न्युमिनेटर फर्स्ट, न्युमिनेटर फर्स्ट। ओके, साइज सानो गर्नु पर्यो। ओके 1, यसलाई न्युमिनेटर 2, डिनोमिनेटर 2 र स्लाइडरको साइड 1। अर्को कलर पछि चेन्ज गर्छु, त्यो कलरहरू आफै मिलाइदिनु होला लास्टमा।
इसको न्यूमिनेटर 2 स्लाइडर 1 ओके यसलाई अलिक कलर गरिदिउँ। यसलाई यसलाई हटाइदिउँ। ओके यति गरिसकेपछि हामीहरूले कलर चुज गरौँ। बैकग्राउंड कलर रेडै बनाऊँ। गुड रेड बनाइसकेपछि यसलाई वाइट बनाऊँ। यसलाई सेम त्यस्तै बनाऊँ। एकदम राम्रोसँग हुन्छ। ओके यसको बन्दैछ, राम्रोसँग बन्छ कि आत्तिएर बन्दैन। जस्ट टाइम लाग्छ, बस त्यही हो। 1 घण्टा भन्दा बढी लाग्यो होला। अवश्य नै यो भिडियो राम्रो लाग्यो होला तपाईलाई। जस्ट बढी टाइम लागिरहेछ, त्यही हो। टाइम बढी लाग्यो भन्दै मात्तिनु हुँदैन, राम्रोसँग सिक्नुपर्छ। त्यही कारणले म बिस्तारै सिकाइरहेछु, तपाईलाई टाइम लागे पनि। जस्ट मैले जस्तो बनाएको थिएँ सेम तपाईलाई सेम टु सेम बनाइरहेको छु। तपाईलाई यदि केही प्रब्लम पर्यो भने प्लिज कमेन्ट गर्नु। ओके वेयर इज कमिङ। ओके आई होप तपाईलाई यो भिडियो मन पर्यो होला। यदि मन परेछ भने प्लिज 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 युट्युब च्यानललाई सब्स्क्राइब गर्दै जानु होला र थप टिचरलाई शेयर गरिदिनु होला।
0/8 हेयर फिल्म 30/26 को यसको कलर कुन गरेको छ त्यो चेक गर्दैछु। ओके, कलर रेडै थियो, रेड भन्दा पनि रेड मिलेन। ओके, ल तपाईलाई यो भिडियो अवश्य नै मन पर्यो होला। मैले लास्ट फान्डी मात्रै गरेको छु, यसमा तपाईलाई आतिनु पर्दैन, त्यो आफै गर्न सक्नुहुन्छ। लास्टको भिडियोलाई मैले जस्ट फान्डिङ कति राम्रो हुन्छ, सुइटेबल हुन्छ भनेर सो गरेको हो। तपाईलाई अवश्य नै यो भिडियो मन पर्यो होला। जस्ट फाइन्डिङ गर्दैछौँ। फाइन्डिङ पनि धेरै नै टाइम लाग्छ, सुइटेबल बनाउनु पर्यो, एट्र्याक्टिभ बनाउनु पर्यो। Try again. Okay. Just same to same. Okay. भयो, यसलाई पनि यहीबाट गरौँ। तपाईलाई एकदम राम्रो होला, अलि गाह्रो लाग्यो होला किनकि टाइम बढी लागिरहेछ तपाईलाई यो बनाउन। आई होप सजिलै छ, बनाउन त सजिलै लाग्यो, तपाईलाई पनि सजिलै लाग्यो होला। अनि यो स्लाइडरलाई
के ओके, यति भइसकेको छ। तपाईँले सोचे जतिकै भइहाल्यो। जस्ट न्यू प्रब्लममा क्लिक गर्नुहोस्। त्यस्तै ओके, न्यू प्रब्लममा क्लिक गर्नुहोस्। ल 1/2 र 4/9 को एड कति हुन्छ सोच्नुहोस्। 17/18 हुन्छ। पहिला डिनोमिनेटरमा लेख्नुहोस् 18 र न्युमिनेटरमा लेख्नुहोस् 17। तपाईलाई क्रेड जब बताउँछ, कोड क्रेड जब। यसरी विद्यार्थीलाई एडिसनको फ्र्याक्सन युज गरेर जियोजेब्रामा कन्स्ट्रक्ट गरेर बनाउन सक्नुहुन्छ। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।